नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत, एमबीबीएस फाइनल इयर स्टुडेन्ट इन्स्टिट्युट अफ मेडिसिन महाराज मेडिकल क्याम्पसबाट। र हामी आजको भिडियोमा कुरा गर्नेछौँ अलि भर्खरै इन्डियन एम्बेसीको विङ जुन नेपालमा छ काठमाडौँमा, त्यसले अहिले नोटिस निकालेको छ कम्पेक्स स्कलरसिपको। कम्पेक्स स्कलरसिप स्किम 2020 जुनमा क्लास 12 पास गरिसकेका स्टुडेन्टहरू जुन इन्ट्रान्स प्रिपरेटिङ फेजमा छन् र अर्को जसले 12 क्लासको इक्जाम दिएको छैन त्यसले पनि दिन सक्ने यो कम्पेक्स स्कलरसिप स्किम हो। यो कम्पेक्स स्कलरसिपको अन्तर्गत मान्छेले स्टुडेन्टहरूले कुन कुन विषय पढ्न सक्छन् त? ब्याचलर इन इन्जिनियरिङ, त्यस्तै बिएससी एग्रिकल्चर, बी फार्मेसी, बिएससी फुड टेक्नोलोजी र बिएससी नर्सिङ जस्ता कोर्सहरूमा उनीहरूले स्कलरसिप पाउन सक्छन्। सो यो कम्पेक्स स्कलरसिप बारेमा तपाईहरुले दिनु कुराहरू बुझ्नुपर्ने छ र म भरसक भन्छु कि यो सबैजनाले बुझ्नुपर्ने छ, किनभने धेरैजसो स्टुडेन्टहरू हामीलाई थाहा नै हुँदैन कि नेपालमा के कस्ता स्कलरसिपहरू छन् र यो कम्पेक्स स्कलरसिप स्किमको लागि टन्नै डेट छ र तपाईहरुले एप्लिकेसन फर्ममा के कस्तो बुझाउनु पर्छ, त्यसलाई बुझाउने प्रोसिजर के कस्ता छन् भनेर मैले यो भिडियो तपाईहरु अगाडि ल्याएको छु र हाम्रो अरू पनि भिडियो सिरिज आउनेछ र स्पेसिफिकली यसमा कम्पेक्स स्कलरसिपको स्किमको कुरा हुनेछ। सो इन्डियन एम्बेसीको वेबसाइटमा जानुस् र तपाईहरु पाउन सक्नुहुन्छ यो कुराहरू। सो म पढेर सुनाइदिन्छु। स्किमको नाम के हो? एम्बेसी अफ इन्डिया काठमाडौँ इन्भाइट्स एप्लिकेसन फर अन्डर ग्रेजुएट कोर्सेस अन्डर कम्पेक्स 2020 स्कलरसिप स्किम। यो नोटिफिकेसन जारी गर्यो जुनमा हामीले अनलाइन एप्लिकेसन दिनुपर्छ। कुनमा त नेपाली नेसनलहरूले दिन सक्छन् ब्याचलर इन इन्जिनियरिङ, फार्मेसी, एग्रिकल्चर, फुड टेक्नोलोजी र बिएससी नर्सिङमा। कुन एकाडेमिक इयरको लागि त 2021 को लागि। लास्ट डेट कहिले हो त? हेर्नुस्, यति कुरा थाहा राख्नुस्, फर्म खुलिसक्यो र यसको लास्ट डेट हो, यहाँ म लेखिदिन्छु है। लास्ट डेट भनेको 2020 त्यस्तै 0809 हो। द्याट इज अहिले जुलाई छ, यो अगस्तमा छ। अगस्त 9 को यसको के छ त? लास्ट डेट अफ सबमिसन छ। के छ त? लास्ट डेट अफ सबमिसन भनेको 9 मा छ, अगस्त 9 मा। अब हेर्नुस्, एलिजिबिलिटी के कस्तो हुनुपर्छ। अब कतिजना जो 12 पास गरिसकेका छन् तिनीहरूको लागि एलिजिबिलिटी अहिले फुलफिल गर्नुपर्छ। जो 12 पास गरेका छैनन् तिनीहरूको लागि पनि म भन्नेछु कि के कुरा गर्नुपर्ने छ भनेर यसमा लेखिएको छ एप्लिकेसनमा। सो पहिला हो ब्याचलर अफ कुन कोर्स छ त हामीलाई थाहा नै भइसक्यो। एउटा कोर्स भनेको बीई छ, ब्याचलर इन इन्जिनियरिङ। अर्को हामीसँग कुन कोर्स छ त? बिएससी एग्रिकल्चरको लागि छ कोर्स। त्यस्तै कोर्स भनेको एउटा अर्को कुन छ? बी फार्मेसीको लागि छ। तपाईहरु के गर्नुहुन्छ त? नेट चलाउनुहुन्छ, नेट सर्फिङ गर्नुहुन्छ, तर इन्डियन एम्बेसीले सबैभन्दा बढी नेपालमा स्कलरसिप दिन्छ, त्यही भएर त्यो कुरा भन्छ। त्यस्तै बिएससी फुड टेक्नोलोजीमा छ र त्यसपछि लास्टमा भनेको बिएससी नर्सिङ छ। यसमा धेरैवटा सिट छन्, सिट कतिवटा छ भनिएको छैन तर टन्नै सिट छ है योहरुमा। सो सबैको मैले भन्नेवाला छु एलिजिबिलिटी के छ भनेर। क्लियर? अब हेर्नुस्, सबैभन्दा पहिला इन्जिनियरिङको आयो। इन्जिनियरिङमा 60% एग्रिगेट हुनुपर्छ। एग्रिगेट भनेको पीसीबीमा र 50% इङ्ग्लिसमा हुनुपर्छ। मिन्स 100 मार्कको छ भने फिजिक्समा पनि 60, केमिस्ट्रीमा पनि 60, बायोलोजी पनि 60 भन्दा बढी आउनु पर्यो र इङ्ग्लिस त हाम्रो कम्पलसरी छ। सो इङ्ग्लिसमा 50% मार्क आउनु पर्यो। क्लियर? यो सबैजना छ? क्लियर भइसक्यो? द्याट इज इक्विभ्यालेन्ट टु, बुझ न, जो सीबीएसईबाट पनि दिएको छन् तिनीहरूबाट पनि, जो ग्रेडमा दिएको छ ग्रेडले जहिले पनि पर्सेन्टेजमा कन्भर्ट गर्ने। अब त्यो आफूले पनि गर्न सकिन्छ, नभए एनबीबाट पनि भेरिफिकेसन गराउन सकिन्छ। बिएससी एग्रिकल्चरको लागि पनि सेम छ, यसको लागि पनि सेम। द्याट इज 60% ल्याउनु पर्यो पीसीबीमा र त्यसपछि अर्को ल्याउनु पर्यो। अनि पीसीबी होइन, सरी है, यसमा पीसीबी छैन, यसमा पीसीएम छ है। पीसीएम इन्जिनियरिङमा म्याथमेटिक्स छ। अर्को यसमा भनेको पीसीबी छ, फिजिक्स केमिस्ट्री बायोलोजी र 50% इङ्ग्लिसमा। त्यस्तै बी फार्मेसीको लागि भनेको 60%, यसमा पनि पीसीबी छ र इङ्ग्लिसमा 50% छ। बिएससी फुड एन्ड टेक्नोलोजीमा के छ? सेम कुरा, 60% एग्रिगेटमा हुनु पर्यो, एग्रिगेटमा र 50% इङ्ग्लिसमा। तर यसमा के लेखेको छ?
एटलिस्ट 55% सबैमा आउनुपर्छ। यसमा के थियो कट अफ टोटल मिलाएर 60 आयो तर फिजिक्समा अलिक कम आयो भने हुँदैन। तर यसमा के छ 55 यसमा कट अफ छ के टोटल गरेर 60 भन्दा बढी आउनु पर्यो। तर पिसिबी को कट अफ भनेको 55% छ। त्यसपछि आयो बीएससी नर्सिङको पनि सेम कुरा छ। 60% एग्रिगेटमा आउनु पर्यो, 50% इङ्ग्लिसमा आउनु पर्यो र इफ इन्डिभिजुअलमा गऱ्यो भने मिनिमम 55% आउनु पर्यो। सो 5 वटा फिल्डमा के छ 1 2 3 4 5 भने के छ 5 वटा फिल्डमा कम्प्लेक्स स्कलरशिप स्किम छ भर्न सक्ने। क्लास 11 को मार्क इन्क्लुड गर्नु पर्दैन। नोट क्लास 11 को मार्क्स इन्क्लुड गर्नु पर्दैन, क्लास 12 को मात्र इन्क्लुड गर्नुपर्छ। हेर्नुस् यसको सिलेबस एक्ज्याक्ट सिलेबस छैन। सिलेबस भनेको जुन हामी एमबीबीएस लागि पढ्छौँ नि त्यही कुरा पढे पनि हुन्छ र इन्जिनियरिङमा जुन पढ्छौँ नि हामी पीएहरूमा गएर एसईएहरूमा पढेर त्यही कुरा पढे पनि हुन्छ। त्यसको पर्फेक्ट एउटा दिएको छैन, के भन्छ सिलेबस दिएको छैन तर सोध्ने भनेको त्यस्तै क्वेसन हो। अब सिलेक्सन प्रोसेस भनेको के छ त एउटा सिलेक्सन विल बी बेस्ड अन प्रोक्टोर टेस्ट लिन्छ और एक्जाम लिन्छ, इन्टरनेटवाला एक्जाम लिन्छ, इन्टरनेट बेस्ड एक्जाम हुन्छ जस्तो यो पुल्चोकरमा हुन्छ एउटा इन्टरनेट बेस्ड एक्जाम लिन्छ र त्यसपछि त्यसको रिजल्ट निकाल्छ। त्यसपछि रिजल्ट निकाल्ने भनेको एम्बेसीले नोटिसबाट हो, नभए तपाईँलाई इमेल एप्लिकेसनमा पठाइदिन्छ र त्यसपछि तपाईँले त्यो युनिभर्सिटीले तपाईँलाई बोलाउँछ अनि त्यसपछि त्यस्तै हुन्छ। किन मेरो दिदी पनि जानुभएको छ हस्पिटालिटी म्यानेजमेन्टमा, अब अहिले सकिसक्यो, उहाँको पनि त्यस्तै भएको थियो। अनि हेर्नुहोस् candidates who have already passed class 12 or equivalent to 10+2 CBSE can may apply। क्लियर भइसक्यो। अनि त्यसपछि के छ जो अहिले कोभिड-19 कारण योपालि राम्रो छ कोभिड-19 कारण जुन जुन स्टुडेन्टले दिन सक्न पाएको छैनन् क्लास 12 को एक्जामहरू तिनीहरूले पनि भर्न सक्छन् त्यो कुरा लेखेको छ। तर अब क्लास 12 दिइसक्यो हैन, अब मानौ क्लास 12 मै छ त्यो मान्छे अब त्यो स्टुडेन्टले एक्जाम दिइसक्यो, यो एक्जाममा पास भयो क्लास 12 को, तर एक्जाम फेरि हुँदाखेरि त्यसले रिजल्टमा इफ फेल भयो भने उसले स्कलरसिप उसको के हुन्छ त त्यहाँबाट खोसिन्छ। सो यो स्कलरसिपमा नाउँ निकाले पनि अब त्यो त हुँदैन, नाउँ निकालेको मान्छे कासे फेल हुँदैनन्, तर रेयर केसमा चाहिँ त्यहाँ फेल भयो भने स्कलरसिप खोसिन्छ, त्यो भनेको कुरा छ। हरेकजनाले इन्डिभिजुअल रेजिस्टर्ड इमेलबाट बोलाउँछन्। अनि हैन पहिला अब हेर्नुहोस् फर्म भर्दाखेरि तपाईँले अब जस्तो फर्म भर्नुभयो नि फर्मको भेरियस स्टेप छ स्टेप 1 स्टेप 2 स्टेप 3 हैन। अनि अर्को कुरा बुझ्नुहोस् एउटा मान्छेले यो छैन कि बीईमा मात्र एकपल्टमा भर्न सक्छ, एउटा मान्छेले एकपल्टमा यो जस्तो 5 वटा स्किम छ नि त्यसबाट म्याक्सिमम अफ 2 वटा गर्न सक्छन्। जस्तो म ब्याचलर अफ इन्जिनियरिङमा पनि एप्लाई गर्न सक्छु, फार्मेसीमा पनि एप्लाई गर्न सक्छु, 2 वटा भन्दा बढी एप्लाई गर्न सकिँदैन, यो कुरा बुझ्नुहोस्। र इन्जिनियरिङ गर्दाखेरि अब म आउँदैछु त्योहरू पनि कुरामा। अब इन्स्ट्रक्सन फर फिलिङ द फर्म म पढेरै सुनाउँछु के कुरा छन्, सबै कुरा इङ्ग्लिसमा हुनेछ, क्लियर इङ्ग्लिसमा हुनेछ। अनि त्यसपछि अर्को कुनै पनि सर्कमस्टान्सेसमा हुने छैन, मात्र अनलाइन एप्लिकेसन हुन्छ त्यो पनि इङ्ग्लिसमा। कतिजना सोध्छन् कि म सिधै एम्बेसीमा गएर फर्म भर्छु भने त्यस्तो छैन, सबै कुरा अनलाइन नै हुन्छ अहिले। अनि 2 वटा स्टेप छन् फर्म भर्नको लागि। अनि क्यान्डिडेट्सहरूलाई भनेको छ इन्स्ट्रक्सन बिफोर हैन फर्म भर्नभन्दा अगाडि पुरै इन्स्ट्रक्सन राम्ररी पढ्नुहोस् र त्यसको लागि सबै इन्स्ट्रक्सन भनेको www.indianembassykathmandu.government.in भनेर चाहिँ इन छ। त्यस्तै एनी मिस्टेक जुन पनि गर्यो कतिजनाले हैन मैले कतिवटा फर्म भरेको फर्म मतलब जम्मा गर्न गएको छु इन्डियन एम्बेसीमा, गोल्डन जुब्लीको पनि महात्मा गान्धीको पनि हतारमा स्टुडेन्टहरूले धेरै कुरा मिस्टेक गर्छन् र तपाईँको सिम्पल मिस्टेकले तपाईँ यसको स्कलरसिप खोसिन सक्छ है। त्यही भएर फर्म भर्दाखेरि अटमोस्ट केयर राख्नुहोस् है। फर्म भर्नु पनि भनेको सोल रिस्पोन्सिबिलिटीको कुरा हो, धेरै ठुलो रिस्पोन्सिबिलिटी हो। त्यही भएर फर्म भर्दाखेरि हतार नगर्नुहोस्, मजाले फर्म भर्नुहोस्, 10 चोटि पढ्नुहोस्, एकपल्ट हेर्नुहोस्। धेरैजना स्टुडेन्टले के बिगार्छन् त यहाँ आफ्नो नाम जस्तो हैन कसैको नाममा फर इक्जाम्पल दीपक छन् भने उसले DIPAK लेखिदिन्छन् तर उसको नागरिकतामा DEEPAK लेखेको हुन्छ, त्यहाँ मिस्टेक हुन जान्छ। सो फर्म भर्दाखेरि पुरै राम्ररी हेर्नु नागरिकतामा के छ, त्यसपछि मेरो क्लासमा त्यो के भन्छ हाम्रो सर्टिफिकेटमा के लेखेको छ, डेट अफ बर्थ आफ्नो मनाउने डेट अफ बर्थ फरक हुन्छ त्यो हाल्दिन्छन्, सर्टिफिकेटमा हेर्दा डेट अफ बर्थ फरक हुन्छ, त्यो सबै कुराहरू राम्ररी तपाईहरुले लेख्नु पर्यो।
मोबाइल नम्बर राम्ररी हाल्नु पर्यो, इमेल एड्रेसहरू राम्ररी दिनु पर्यो। अब कतिले सोच्छन् यो त माइनर कुरा हो, तर माइनर कुराले नै धेरै मिस्टेक गरिदिन्छ के, किनभने म कतिजनाको त्यो हेरेको छु, त्यो यो पालि पनि हेरेँ कतिजनाको सबमिट गर्न जाँदाखेरि। यहाँ लेखेको छ क्यान्डिडेट्स क्यान अप्लाई फर अ म्याक्सिमम अफ 2 कोर्स ओन्ली सब्जेक्ट टु मिट एलिजिबिलिटी क्राइटेरिया। मेरो एलिजिबिलिटी बढी छ 80% छ भन्दै मैले सबै फ्याकल्टी सबै एउटा फिल्डमा एप्लाई गर्न सकिँदैन, किनभने त्यो अरूको स्कलरसिप खानाउनुहुन्छ। मैले म्याक्सिमम अफ 2वटा स्कलरसिप मात्र एकपल्टमा भर्न सक्छु, त्यो कुरा भनिएको छ। एम्बेसीले के भनेको छ त, तपाईहरु जति चाँडो सक्नुहुन्छ त्यति चाँडोमै फर्म भर्नुस्। तपाईहरु लास्ट ओभरको लास्ट टाइम र डेटको लागि रेजिस्टर लागि नबस्नुस्, किनभने 2 साल अगाडि 4 साल अगाडि लास्ट टाइममा साइटै क्र्यास भइसकेको थियो। अब त्यो साइट क्र्यास हुँदाखेरि तपाईले एम्बेसीलाई ब्लेम गर्न सक्नु हुँदैन। रस आवर्समा धेरै कुराहरू कहिले के हुन सक्छ भनेर, झन् लकडाउन छ यसमा भाउचर पनि कटाउनु पर्छ, त्यो कुरा पनि भन्छु म। त्यही भएर जति सक्दो छिटो गर्नुहुन्छ त्यति राम्रो छ फर्म भर्न लागि। त्यस्तै अर्को कुरा, क्यान्डिडेट शुड हैव अ पर्सनल भ्यालिड इमेल आइडी एन्ड मोबाइल नम्बर। फर्म भर्न भन्दा अगाडि जसको पनि जीमेल आइडीबाट आफ्नो जीमेल आइडी राख्नुस् र पर्सनल मोबाइल नम्बर हुनै पर्छ। मोबाइल नम्बर भनेको फ्यामिलीको पनि त्यहाँ हुन्छ, तर इमेल आइडी आफ्नै हुनै पर्छ। अनि इट शुड बी केप्ट एक्टिभ हैन ड्युरिङ द इन्टायर पिरियड अफ एक्जामिनेसन प्रोसेस एन्ड प्लेसमेन्ट। सो दिइसकेपछि तपाईहरु दिनमा एकपल्ट इमेल चेक गर्ने बानी बसाल्नुस्। अर्को कुरा, फर्म भर्दाखेरि हाम्रोमा के छ, ग्रेड लेखेको छ नि, ए बी ए प्लस बी प्लस, त्योहरू नभर्ने, पर्सेन्टेजमा इन्क्लुड गर्ने। अब पर्सेन्टेज इन्क्लुड भनेको कलेजबाट पनि सोध्दा हुन्छ, एउटा पेपर बनाइदिन्छ नि। अब भन्नुहुन्छ भने फोन गरेर पनि आजकल फोन गरेर फ्याक्स गरेर पठाइदिन्छ, नभए आफू पनि अब थाहा छ 25 बाट इन्टु गरिदिने, जति आउँछ त्यति पर्सेन्ट लेखिदिने, केही त्यसमा ठुलो कुरो भएन। अब जो मान्छेले बीई र बीटेक भनेको इन्जिनियरिङमा एप्लाई गरिरहेछन् भने उसले 3वटा स्ट्रिम चुन्न सक्छ। अब जुन जुन स्ट्रिम त्यसमा दिएको छ, एरोस्पेस इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ के छ भनेर त्यो 3वटा स्ट्रिम चुन्न सक्नुहुन्छ। र प्रायोरिटी 1, प्रिफरेन्स 1 दिएको हुन्छ, प्रिफरेन्स 2, प्रिफरेन्स 3, त्यो 3वटा कुरा गरेर आफ्नो त्यो चुन्नुस्। 3वटा भन्दा बढी फिल्ड चुन्न सकिँदैन। सो 3वटामा सबैभन्दा बढी पढ्न मन जुन छ त्यसलाई प्रिफरेन्स 1 मा हाल्नुस्। जस्तो मलाई मेकानिकल इन्जिनियरिङ पढ्न एकदमै मन छ भने म मेकानिकल इन्जिनियरिङ प्रिफरेन्स 1 मा हाल्छु। सेकेन्ड, मलाई एरोस्पेस इन्जिनियरिङमा जानु छ भने 2 मा हाल्छु, र तेस्रो सिभिलमा छ भने त्यसरी हाल्छु। यो होइन कि हापाहाजार नगर्नु होला, पढ्नु होला, इन्स्ट्रक्सन त्यही भएर मैले यो भिडियोमा बनाएको छु। र कुनै पनि क्यान्डिडेटले हैन 4वटा इन्स्टिट्युसन गर्न सक्छन् एकपल्टमा चुज, त्यसको पनि प्रिफरेन्स हुन्छ। त्यहाँ हेर्नुस्, त्यहाँ चुज इन्स्टिट्युसन गर्दाखेरि प्रिफरेन्स इन्स्टिट्युसन, प्रिफर्ड इन्स्टिट्युसन भन्दाखेरि त्यहाँ इन्स्टिट्युसनका नाम आउँछ। त्यो हापाहाजार जुन नाउँ सुन्नमा राम्रो लाग्छ, गान्धी इन्स्टिट्युसन पनि छ त्यो नगरिहाल्ने, एउटा ओमकार इन्स्टिट्युसन छ त्यसमा नगरिहाल्ने, यो नगर्ने मैले किन भनेको, एकैपल्ट नाउँ सुन्दाखेरि नजाने, त्यो इन्स्टिट्युसन बारेमा विकिपिडियामा हेर्ने, कोरामा सर्च गर्ने, गुगलमा सर्च गर्ने, त्यो गर्दाखेरि त्यसको रेटिङ के कस्तो छ, त्यसमा के राम्रो कोर्स छ, कुन के कुरा हुन्छ, त्यो सबै कुराहरू हेर्नुस्। त्यसपछि बल्ल प्रिफरेन्समा हाल्नुस्, हतार नगर्नुस्, मैले भन्न खोजेको त्यो कुरो। अर्को कुरा, एप्लिकेसन फी जुन एकपल्टमा डिपोजिट गरिसक्यो भने त्यो कुनै पनि हालतमा के रिफन्ड हुँदैन, और कुनै पनि टाइपमा हुँदैन। सबमिसन अफ हैन इनकरेक्ट इन्फर्मेसन बाई द क्यान्डिडेटले के गर्छ त, कुनै पनि कुरा मैले गलत इन्फर्मेसन दिएको थाहा लाग्यो भने मेरो स्कलरसिप भए पनि त्यो खोसिन्छ। हाउ टु अप्लाई त, कसरी जाने त, एउटा अनलाइन एप्लिकेसन आउँछ, इन्डियन एम्बेसीको जानुस् साइटमा, त्यहाँ फर्स्टमै त्यहाँ एजुकेसनवालामा जानुस्। नभए यतिकै सुरुमै अहिले आइसकेको छ कम्पेक्स स्कलरसिप 2021, त्यसमा क्लिक गर्नुस्, पुरै पढ्नुस् कन्डिसन, आई एग्री लेख्नुस्, त्यसपछि स्टेप 1 मा जानुस्। स्टेप 1 मा तपाईले के गर्नु छ त, आफ्नो पर्सनल इन्फर्मेसनहरू भर्नु छ। र पर्सनल इन्फर्मेसन भर्दाखेरि सबैभन्दा बढी गल्ती गर्छन्, यहाँ साइटमै लेखेको छ, तर त्यो भर्दाखेरि सबैभन्दा बढी विद्यार्थीहरूले सोच्नुपर्ने कुरा हो। मैले अघि पनि भने नि आधीभन्दा बढी स्टुडेन्ट आफ्नो नाउँमै गल्ती गरिदिन्छन्, फर्स्ट नेम लास्ट नेममै गरिदिन्छन्, जहाँ क्यापिटल हुन्छन् त्यहाँ स्मल लेखिदिन्छन्। ब्लक लेटर भनेको छ भने पुरै क्यापिटल लेख्ने, स्मल लेटर लेखिन्छ भने स्मल लेख्ने, टेम्पररी एड्रेस, पर्मानेन्ट एड्रेस सबै राम्ररी भर्नु पर्यो भाइ बहिनीहरू। तपाईहरु यही बिगार्नुहुन्छ र एक्जाम त त्यसपछि यहाँ बिग्रियो भने कन्फिडेन्सै लुज हुन्छ। सो यो गोल्डन अपर्च्युनिटी हो, त्यसलाई नगर्नु, यो खेर जान दिनुस्, किनभने यसमा नाउँ निस्क्यो भने स्कलरसिप त पाउनुहुन्छ, त्यसपछि तपाईहरुलाई त्यहाँ हरेक महिना 10-10 हजार रुपैयाँ पनि दिन्छ के बस्नको लागि।
अब हेर्नुहोस् स्टेप 1 मा के गर्नु पर्यो त त्यही कुरा आफ्नो के भन्नु पर्यो त यहाँ तपाईहरुले आफ्नो जति पनि छ नि पर्सनल इन्फर्मेसन नाम त्यो प्रिफरेन्सहरु ब्ला ब्ला हुन्छ नि त्यो सबै कुराहरु भर्नु पर्यो। अब स्टेप 1 भइसकेपछि हेर्नुहोस् स्टेप 1 एकपल्ट क्लिक गरेपछि तपाई एडिट गर्न सक्नु हुँदैन। त्यही भएर एकपल्ट गरेपछि भन्नुहुन्छ नि त्यो एकपल्ट क्लिक गरेपछि स्टेप 1 आइसकेपछि थरोली पढ्नुहोस् 5 चोटी चेक गर्नुहोस् 6 चोटी चेक गर्नुहोस् हतारमा म पनि धेरै हतारी मान्छे चक्कर गरे त्यसपछि ला अब त मिस्टेक भयो। सो एकपल्ट मान्छे दुईपल्ट फेरि फर्म भर्न सक्दैन है किनभने तपाईको नामहरु कुरा हरेक कुरा रेजिस्टर भइसक्या हुन्छ र मिस्टेक गरेर फेरि ला के गरे मैले भन्दा हुँदैन। यो सरकारले किन यस्तो गरेको छ भने एउटै मान्छेले 3-4 पल्ट एप्लिकेसन नभरोस् भनेर। त्यही भएर तपाईहरु के गर्नुस् त भर्न भन्दा अगाडि म फेरि भन्छु सबै डकुमेन्ट अगाडि राख्नुस् अनि मात्र भर्नुस्। हावातालमा नभर्नुस् ए मेरो पर्सेन्टेज सायद यति आको होला भर्दिन्छु त्यहाँ मिस्टेक हुन जान्छ। राख्नुस् सबै सर्टिफिकेटहरु 10 देखि अहिलेसम्मको सर्टिफिकेट धेरै छैन पनि 10 को राख्नुस् सिटिजनशिप राख्नुस् र 11 को छ भने 11 को 12 को नभए ट्रान्सक्रिप्ट राख्नुस् अगाडि त्यसपछि बल्ल भर्नुस्। त्यसपछि जुन जुन रेलेभेन्ट डकुमेन्ट भनेको छ त्यसलाई स्क्यान गरेर 1000 केबी भन्दा कम हुनु पर्यो 1000 केबी सम्म मात्र हुनु पर्यो। त्यसको के हुनु पर्यो त साइज त्यसलाई तपाईहरु जेपीजी फर्मेट जेपीईजी फर्मेट र पीडीएफ फर्मेटमा अपलोड गर्न सक्नुहुन्छ। अब कुरो आयो जुन स्टुडेन्ट प्लस 2 को एक्जाम दिनु भएको छैन कोरोना कारण 12 को एक्जाम भएन त्यो सरकारले पनि बुझ्छ एम्बेसीले पनि बुझिरहेको छ। सो त्यसको लागि के गर्नुस् तपाई स्कुलमा फोन गर्नुस् र कलेजमा फोन गर्नुस् र भन्नुस् सर मलाई एउटा लेटर बनाइदिनुस् कि जुनमा होस् कि यो विद्यार्थी अब क्लास 12 को एक्जाम एपियर गर्छ त्यो बनाइदिँदाखेरि तपाईले त्यो फर्म डकुमेन्ट के गर्नुस् त अपलोड गरिदिनुस्। यसको अर्थ तपाई 12 मा हुनुहुन्छ 12 को अब हैन 11 पास गरेर 12 मा हैन 12 को जो एक्जाम दिन वाला छ नि त्यो विद्यार्थीलाई भनेको किनभने तपाईलाई अब एक्जाम भयो भने त्यसको 2 हप्ता भित्रमा तपाईलाई रिजल्ट पनि बुझाउनु पर्छ एम्बेसीमा। बुझाउनु भएन भने तपाईको फेरि त्यो के हुन्छ त तपाईको स्कलरशिप खोसिन्छ त्यो कुरा हो। त्यही भएर तपाईहरु के गर्नुस् त त्यो फर्म भर्दाखेरि त्यो कुराहरु आफ्नो प्रिन्सिपल अफ द स्कुलबाट सर्टिफाइङ दैट ही अपियर्ड इन 12 ग्रेड एक्जामिनेसन 2020 त्यो लेखिहाल्नुस्। अब स्टेप 1 भइसकेपछि के गर्नुस् त a candidate will be able to download bank challan and a message will be received in the candidate registered email conveying his login and ID and cabin so हैन। अब हेर्नुस् अब स्टेप 1 गरिसकेपछि अब हेर्नुस् स्टेप 1 गरिसकेपछि क्यान्डिडेटले ओके गरेपछि क्यान्डिडेटहरुले बैंक चलान लिन सक्छन्। त्यहाँ बैंकको फर्मेट आउँछ नेपाल एसबीआई बैंकको हैन त्यसमा नेपाल एसबीआई बैंकको फर्मेट आउँछ बैंक चलान आउँछ तपाईको कुन लोगिन आईडी छ त्यो पनि आउँछ र पासवर्ड आउँछ। इन्डियन क्यान्डिडेटहरुको रेजिस्टर्ड इमेल आईडी को लोगिन आईडी र पासवर्ड आउँछ र त्यसपछि क्यान्डिडेटहरुले त्यो बैंक चलानको के गर्ने त प्रिन्ट गरिहाल्ने। अब हैन क्यान्डिडेट शुड प्रेजेन्ट द बैंक चलान प्रिन्टेड आफ्टर स्टेप 1 एन्ड हेर्नु त्यसमा के हुन्छ बैंक चलानमा त तपाईहरुले 400 रुपैयाँ नेपाल एसबीआई को त्यसमा दिनुपर्छ एकाउन्ट नम्बरमा जारी गर्नुपर्छ हैन। त्यसलाई अब एसबीआई बैंक जुन दिन खुला छ गएर 400 रुपैयाँ को त्यो गर्न सक्नुहुन्छ। अब द बैंक विल रिटर्न द क्यान्डिडेट हैन। अब तपाईलाई थाहा नै छ फर्म जम्मा गर्दाखेरि या कुनै पैसा जम्मा गर्दाखेरि तपाईले एउटा भाउचर बैंकले राख्छ एउटा भाउचर तपाईलाई दिन्छ अनि त्यो भाउचर तपाई के राख्ने त अब आफ्नो राख्ने र बैंकमा जाँदाखेरि तपाईले बैंकले हेर्नुहुन्छ त्यसमा एउटा नम्बर लेखिदिन्छ युनिक कोड लेखिदिन्छ के तपाईको चलानमा कि यो नम्बरको तपाईको त्यो छ तपाईले रेजिस्टर्ड चलान गर्नुभयो। अब त्यसपछि बल्ल स्टेप 2 आयो। अब जुन मान्छेले अब स्टेप 2 गरिसक्यो भने तपाईमा हैन द क्यान्डिडेट हु हेभ डिपोजिटेड अनलाइन एप्लिकेसन फी मे चेक एन्ड कन्फर्म देयर पेमेन्ट स्टेटस आफ्टर 48 आवर्स अफ द डिपोजिट अफ एप्लिकेसन प्रोसेसिङ फिज त्यो भनेको बैंकले गरिदिन्छ 48 घण्टामा अनि त्यसपछि तपाईको के भयो त फर्म भरियो त्यसपछि कम्प्लिटेड लेखाइदिन्छ। सेकेन्ड भनेको फर्स्ट स्टेप भनेको सबै इन्फर्मेसन थियो स्टेप 2 भनेको 400 रुपैयाँ को थियो 400 रुपैयाँ तपाईहरुले कुन नम्बरमा भर्ने त यहाँ लेखेकै छ हैन यहाँ म लेखिदिन्छु त्यो 177252402003331 फेरि लेख्नु 177252402003331 कुनको नाममा त एम्बेसी अफ इन्डिया गर्नुपर्छ एट नेपाल एसबीआई बैंक को
एम्बेसी अफ इन्डियाको नाममा भर्नु पर्यो। अनि क्यान्डिडेट सुड लगइन आइडी विथ आइडी एन्ड पासवर्ड कन्भेट अर्लियर टु देम होइन थ्रु इमेल। स्टेप 1 भइसकेपछि तपाईँहरूले आफ्नो रिसेन्ट पासपोर्ट साइज फोटो त्यो भनेको 80 KB भन्दा कम हुनु पर्यो र आफ्नो एउटा सिग्नेचर पनि अपलोड गर्नु पर्यो 20 KB JPG फर्मेटमा। तपाईँहरू फर्म भर्दाखेरि सबै कुराहरू थाहा पाउनुहुन्छ। एज लिमिट भनेको तपाईँ 16 वर्षभन्दा बढी हुनु पर्यो र 21 वर्षभन्दा कम हुनु पर्यो। कहिलेसम्म त डिटरमाइनिङ एज भनेको हो 2020 जुलाई 1 सम्म थियो। कुनै पनि प्रब्लम छ भने तपाईँ compexnepal2020@gmail.com मा तपाईहरू इमेल पनि गर्न सक्नुहुन्छ। मलाई यो प्रब्लम भयो सर, लकडाउनले गर्दाखेरि हामीतिर यो भएको छ, कसैकोतिर बाढी आएको होला, त्यो कुरा पनि जस्तो छ हेल्प डेस्कमा तपाईँ इमेल गर्न सक्नुहुन्छ, भरसक फरवर्ड गर्छन्। सो यो भिडियो मेरो बनाउनु कारण के थियो त तपाईहरुलाई थाहा होस् कि नेपालमा पनि यस्तो यस्तो स्कलरशिप आउँछ। धेरै जसो स्टुडेन्टहरूले के गर्छन् त स्कलरशिप नै मिस गरिदिन्छन् के हैन। अब स्कलरशिप एप्लाई गर्नुभन्दा अगाडि पहिला के कुरा बुझ्नु पर्यो त स्कलरशिप के कस्तो कुराहरू छन्। सो अहिले यो चान्स आएको छ, लकडाउन पिरियड छ, मजाले पढ्नु छ, टाइम पनि छ। एक्जाम हुने भनेको 3rd वीक अफ अगस्टमा छ, अहिले 1 महिना छ। सो एक्जाम डेट इज 3rd वीक अफ अगस्ट। अहिले पनि पढ्नुस्। क्लास 12 मा भयो भने ननिस्क्यो भने मजाको हुनेछ के तपाईहरुले राम्रो एफिलिएसन भएको युनिभर्सिटीहरू पनि पाउन सक्नुहुन्छ र आफ्नोलाई पनि फ्युचर सेक्युर गर्न सक्नुहुन्छ। हेर्नुस् यो गर्नु भने के हुन्छ प्यारेन्ट्सको बर्डन पनि कम हुन्छ। जुन तपाईहरुले त्यहाँ गएर बल्ल के भन्छ नि अब इन्स्टिट्युसनमा गएर बल्ल जुन ह्याभक क्रिएट हुन्छ, पैसा तिर्नुपर्छ ब्ला ब्ला गरेर त्योबाट पनि हट्न सक्नुहुन्छ र मजाले तपाईहरु अहिले पढ्नुस् भने नाउ पनि निस्किन सक्छ। धेरै हार्ड पनि क्वेशन आउँदैन, तर जसले पहिलादेखि नै प्री मेडिकलहरु गरेको छ, प्री इन्जिनियरिङ गरेको छ, तिनीहरुको लागि राम्रो छ। यो यसमा पाउने कलेजहरु एकदमै राम्रो हुन्छन्। त्यही भएर म भरसक भन्छु कि जो यो भिडियो हेर्नु भइरहेछ म्याक्सिमम शेयर गर्नुस् कि सबै स्टुडेन्टलाई थाहा होस्। इफ तपाईहरुलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुस्, च्यानललाई सब्स्क्राइब गरिदिनुस्। जस्तो माया दिनु भइरहेछ त्यस्तै माया दिनुस्। धन्यवाद।